सबैलाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरूले धेरैलाई मेरो च्यानललाई लाइक सब्सक्राइब सेयर गर्न आएन भन्नुभएको छ, त्यस कारणले मैले आज यो स्क्रिनमा चाहिँ यो भिडियो देखाइरहेको छु। तपाईँहरूले यो हेरेर लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। हो यसरी नै सब्सक्राइब गर्नुहोस् है गाइस। ल हेर्नुहोस्, आज हाम्रो भ्लग रहेको छ मत्स्यनारायण। यो मत्स्यनारायण चाहिँ किर्तिपुरको लोकेसनबाट जानुपर्छ। किर्तिपुरको लोकेसनबाट धेरै टाढा छैन, एक्ज्याक्ट तपाईँ किर्तिपुरको लोकेसनबाट लगभग 2-3 किलोमिटरको रेन्जमा चाहिँ मत्स्य गाउँमा रहेको छ। यो श्रावण महिना भएको कारणले चाहिँ हामी आज मत्स्यनारायण दर्शन गर्न गइरहेको छौँ गाइज। तपाईँहरूले नै हाम्रो भिडियो हेरेर फुल साथ दिनुहोला गाइज। हो हामी अन द वेमा छौँ, हामी सर्न गइरहेछौँ। हाम्रो लोकेसन एक्ज्याक्ट थाहा छैन, हामी सोध्दै बुझ्दै जान्छौँ गाइज। अनि त्यहाँ पुगेर दर्शन गर्छौँ। क्राउड कतिको छ? क्राउड धेरै छ भनेदेखि हामी लाइन नबसिकन दर्शन गर्छौँ गाइज। लास्टै क्राउड छ भनेदेखि परैबाट दर्शन गरेर फर्किन्छौँ गाइज। ल गाइज, अब मेरो भिडियो स्किप नगरिकन तपाईँहरूले पनि मेरो भिडियो हेरेर मनोरञ्जन लिनुहोला, अनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् गाइज है गाइज। ल गाइज, हामी फाइनल्ली किर्तिपुर आइसक्यौँ। अब किर्तिपुरबाट कता जाने हामीलाई ठ्याक्कै एक्ज्याक्ट लोकेसन थाहा छैन। अब हामी सिधै स्ट्रेट गएर राइट लागेपछि त्यहाँ मान्छेलाई सोध्छौँ अनि अगाडि बढ्छौँ। बा गाडी जान्छ नि? ए हुन्छ ए हुन्छ हुन्छ हस् थ्याङ्क यू। ल के रे दिदी, यता मत्स्यनारायण जाने बाटो कता हो? ए हुन्छ हुन्छ, धन्यवाद हुन्छ। हामी सोधी सोधी अगाडि गइरहेछौँ, झन्डै झुकेर अर्को बाटो गएको। हाम्रो छिरिङ भाइ पनि पहिलोचोटि आउनु भएको रहेछ, उहाँ ड्राइभिङ गर्नुभएको मजाले। सोध्नु पर्ला के रे दिदी, यता मत्स्यनारायण जाने बाटो कता हो? अँ मत्स्यनारायण भन्छ नि मन्दिर के? अँ ए यता रहेछ। हेर्नुहोस् मत्स्य गाउँको भ्यूहरू हेर्नुहोस् तपाईँहरू। फाइनल्ली हामी आइपुग्नु लाग्यौँ मत्स्यनारायण। ल फाइनल्ली मत्स्यनारायण आइसकेको छ गाइज हामी। ल अब अरू बेला डाँडापाखा भिरपाखाको तपाईँहरूले भ्लग देखाउँथ्यो भन्दिनँ, आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो अब यो मत्स्यनारायणको चाहिँ अब भिडियो बनाएर गइरहेको छु। यो त धार्मिक भ्लग हो होइन, त्यही भएर यस अब यसमा चाहिँ खासै अब नयाँ नौलो एकदम खतरा खतरा चिजहरू आउँदैन। यसमा जस्ट मन्दिरको लोकेसन आउँछ गाइज, मन्दिरको लोकेसन आउँछ, अब मन्दिर जाने बाटो आउँछ, अब मन्दिर कहाँ छ होइन, सब त्यस्तो कुराहरू मात्र स्पेसल आउँछ गाइज है। र त्यही भएर यस अब धर्म कमाउन पनि इन्ट्रेस्ट गर्नुपर्छ गाइज। धेरै ट्राभलिङ गऱ्यो भने अन्त हिँड्नु भएन, त्यही भएर धेरै अब धेरै खतरा खतरा ठाउँ गएर पनि भएन गाइज। अब धर्म कर्म पनि आस्था राख्नुपर्छ गाइज होइन। मलमासको बेला छ, मत्स्यनारायणको दर्शन गर्नुपर्छ गाइज। त्यस कारणले त्यही हो, तपाईँहरू पनि आउनुहोस् दर्शन गर्नुहोस्। अझै पनि टाइम छ, आज 17 गति हो कि 18 गति हो? आज 18 गति हो गाइज। यो महिनाभरि चाहिँ मेला लाग्छ, अहिले वैशाख जेठ असार साउन महिना हो गाइ, साउन महिनाभरि यो चाहिँ मेला लाग्छ। यो मलामासको समयमा चाहिँ यो मेला लाग्छ गाइज। त्यही भएर तपाईँहरू पनि आएर मत्स्यनारायण दर्शन गर्न सक्नुहुन्छ। यो आउने लोकेसन चाहिँ हाम्रो बल्खु हुँदै किर्तिपुर हुँदै होइन, किर्तिपुर हुँदै सोध्दै लोकेसन सोध्दै आउनुहोस्। हामी पनि लोकेसन सोधी सोधी आएको हो गाइ। यहाँ खेल्ने कुराहरू पनि रहेछ हेर्नुहोस्, खेल्ने कुराहरू पिङहरू पनि छ, बच्चाहरूको लागि इन्टरटेनमेन्ट गर्ने कुराहरू सबै कुरा रहेछ गाइज। ल हेर्नुहोस् खानेकुरा खाँदै अगाडि बढ्दै हेर्नुहोस् गाइज। खानेकुराहरू खतरा खतरा गाइज हेर्नु, खुवा सुवाहरू हेर्नु। फाइनली मत्स्यनारायण पनि दर्शन गर्ने है। ल मत्स्यनारायणको झनक हेर्नुहोस्, 4 बजेको टाइममा पनि लास्ट प्याक छ गाइज है, 4 बजेको टाइममा पनि लास्ट प्याक छ। ल हेर्नु है, सम्पूर्ण
لقد اردت ان اكون مسؤوليه جدا لان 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 اكون مسؤوليه جدا दर्शन गर्न सकिएन लाइन लामो रहेछ तर बाहिरीबाट दर्शन गरियो एक घोडन चढ्दै मात्र जाइ हेर्नुस सिनाको दर्शन गरियो ल गरी गरी गन अब हामी फर्यौ गाइस ल आजलाई मचिनारायणको दर्शनको धकेरे मचिनारायण मन्दिर ल गाइस यसरी नै आज हाम्रो मचिनारायणको दर्शन सकियो गाइस त्यसरी नै अब हामी फर्किरा छौ अहिले हामी टीको गेटको यो रुहे रुको यो मुनिगो वेमा हिँडिरा छौ त तपाईहरुले नि भिडियो हेरेर अन्तिसम्म साथ दिनु होला लाइक शेयर सब्स्क्राइब गर्दिनु होला मचिनारायण दर्शन पनि गर्नु होला आएर श्रावण महिनाको महिना छ अझै पनि टाइम छ गाइस आज 22 गते हो त्यसकारण तपाईहरु नि आएर दर्शन गर्नु होला है त गाइस ल यसरी नै आजको यात्रा सकियो हैन त सिरिङ भाइ